चाहिँ म स्कुलमा हुँदा चाहिँ प्रायः जस्तो मेरो घर चाहिँ मेरो धरान हो, होम टाउन चाहिँ। अनि त्यहाँ हुँदा चाहिँ स्कुलहरूतिर चाहिँ सानो त्यो डान्सहरूमा त्यो पार्टिसिपेट हुन्थेँ म त्यतिखेर। अनि डान्स चाहिँ मलाई एकदम गर्न मन लाग्थ्यो त्यो बेलामा। अनि त्यो बेलामा डान्सहरू अब केटी भएर अलिकति त्यतिखेर त्यो समय पनि गाह्रै हुन्थ्यो। अनि नाच्न भनेपछि अलिकति मान्छेले राम्रो तरिकाले हेर्दैन थियो। तर मेरो घर परिवार मान्छे चाहिँ लक्कीली एकदमै मैले नाचेको चाहिँ हेर्न मन पराउने हुनुहुन्थ्यो। जहाँ जाँदाखेरि पनि खुसी मानेर आउनुहुन्थ्यो, आमाहरू मेरो परिवार हेर्न आउनुहुन्थ्यो। त्यसरी सुरुवात गरेँ हो। त्यसपछि मैले एसएलसी दिने क्रममा चाहिँ त्यहाँनिर अनाम नाट्य जमात भन्ने एउटा पुरानो संस्था छ, जसले चाहिँ नाटक, डान्स, त्यसपछि सङ्गीतको कामहरू चाहिँ त्यो ग्रुपले गर्थ्यो। अनि उनीहरू त्यो दाईहरूको सिनियर दाईहरूको काम चाहिँ मैले हेरिरहेको हुन्थेँ। सडक नाटकहरू उहाँले धेरै जस्तो गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ कोही बेलामा त्यहाँ धरानकै सिटीहरूमा हेर्न पाइन्थ्यो, उहाँहरूले चोकचोकमा गर्नुहुन्थ्यो। अनि एकजना दाई मार्फत म उहाँहरूको त्यो टिममा पुगेँ। उहाँहरूले चाहिँ डान्सर खोजिरहनु भएको रहेछ। अनि डान्स गर्ने हिसाबले चाहिँ म खास त्यहाँनिर कल्चरल डान्सको लागि पुगेको थिएँ। तर बिस्तारै के भइदियो भने त्यहाँनिर चाहिँ सडक नाटकहरू त्यो गर्नुपर्ने हुन्थ्यो। अनि सडक नाटकमा चाहिँ हामीलाई चाहिँ भिडको रूपमा, त्यो भिडमा रुनेहरू, कोही बेला चाहिँ यस्तो कुद्नेहरू रूपमा लानुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै म चाहिँ सडक नाटकबाट चाहिँ बिस्तारै चस्का पस्दै गयो मलाई पनि नाटक गर्ने, अभिनयतर्फ। त्यसपछि एउटा नाटक हामीले त्यो HIV एड्स सम्बन्धितको नाटक गर्थ्यौँ। त्यहाँ चाहिँ एकदमै भिड चाहिने भएको हुनाले चाहिँ रुनुपर्ने महिलाहरू चाहिएको हुनाले चाहिँ हामीलाई त्यतिकै लग्यो अरे खास गरी। अनि त्यसरी पहिलोचोटि गरेको सडक नाटक मेरो त्यो थियो। अनि त्यसरी गएँ। अनि त्यसपछि म त्यहाँ त्यो संस्थासँग मैले 2 वर्ष, 2.5 वर्ष जस्तो आबद्ध भएर काम गरेँ। एसएलसी दिइसकेपछि पनि काम गरेँ। अनि त्यसपछि त्यो बेलासम्म चाहिँ गुरुकुल खोलिसकेको रहेछ। गुरुकुल रनिङ भएको त्यस्तो 2 वर्ष नै भइसकेको रहेछ। अनि त्यसपछि पहिलो ब्याचपछि सेकेन्ड ब्याच उहाँहरूले खोज्दै हुनुहुन्छ, जो चाहिँ भ्यालीदेखि बाहिरको मान्छेलाई उहाँहरूले चाहिँ ल्याउने भनेर सोचिरहनु भएको रहेछ। सुनिल सरले सोचिरहनु भएको रहेछ। अनि त्यसपछि त्यो कुरा चाहिँ सबै अरू भ्याली बाहिरको जो चाहिँ अलिकति एक्टिभली लागिरहेछ अभिनयमा अथवा यो कलाको क्षेत्रमा, उहाँहरूलाई कुरा पुऱ्याउनु भएको थियो। त्यसपछि हाम्रो त्यो संस्थामा पनि आइपुगेको थियो। र उहाँ संस्थाबाट चाहिँ सरले के भन्नुभएको छ, यदि तिमीहरूको संस्थाबाट कोही आउन चाहन्छ भने चाहिँ यहाँनिर कम्पिटिसन गरेर आउनुपर्छ भन्ने कुरा भएर रहेछ। अनि त्यहीँ कुरा हुँदाखेरि दाईहरूले चाहिँ नि हामीले त्यहाँबाट 2 जनालाई छानेर पठाउनु भएको थियो। अनि म चाहिँ त्यसपछि सेलेक्ट भएँ। त्यहाँबाट 2 जना हामी आएको थियौँ धरानबाट, अर्को एकजना सरस्वती ताम्राकार भन्ने थियो। अनि म चाहिँ त्यहाँबाट सेलेक्सनमा परेर आएँ यहाँनिर। पहिला सुरुमा चाहिँ हाम्रो बायोडाटा के मागेको थियो। त्यसपछि हामीले 6 महिनाको अब्जर्भेसनमा राखेको थियो। यदि 6 महिनाको अब्जर्भेसनमा यदि राम्रो केही हुने देख्यो भने चाहिँ राख्ने भनेको थियो। अनि त्यसपछि म गुरुकुल आएँ काठमाडौँ। अनि त्यसपछि 6 महिना पनि मैले पास गरेँ। अनि त्यसपछि पास गरेँ। मेरो साथी चाहिँ 6 महिना नहुँदै फर्क्यो, चाहिँ धरानको चाहिँ आफ्नै कारणले फर्क्यो हो। अनि म चाहिँ 6 महिना त्यहाँनिर बसिसकेपछि अब बस्न सक्ने भन्ने कुरा भइसकेपछि अनि त्यसपछि एग्रिमेन्ट जस्तो 2 वर्षको कोर्स पढ्ने, अनि त्यसपछि 3 वर्ष चाहिँ गुरुकुलकै लागि काम गर्नुपर्ने हिसाबले म बसेँ। त्यहाँ चाहिँ स्कलरसिप दिन्थ्यो हामीलाई। त्यो पैसाले चाहिँ हामीले खानामा तिर्नु पर्थ्यो, बस्नको लागि तिर्नु पर्थ्यो थियो खाना। अनि यता चाहिँ साबुन के किन्न पर्छ, त्यहीँबाट गुरुकुलबाट आउँथ्यो हामीलाई चाहिँ। अनि त्यसरी मेरो करियर सुरुवात भएको। अनि गुरुकुलमा मैले कति 8 वर्ष जस्तो काम गरेँ। अनि त्यसपछि बिस्तारै तपाईँहरूलाई थाहा भएको कुरा हो, गुरुकुल बिचमा त्यसपछि रहेन। अनि त्यसपछि बिचमा 1-2 वर्ष अरू फ्रिलान्सर जस्तो भएर काम गरेँ। अहिले पनि म फ्रिलान्सर नै हो। म कुनै संस्थासँग नै आबद्ध चाहिँ छुइनँ, तर स्टिल नाटक चाहिँ गरिरहेको छु, अभिनय गरिरहेको छु। अनि 2टा नाटक डिरेक्सन गरेँ। अरू स्कुलहरूमा पढाउने काम गरेँ। त्यसपछि बिचमा आफूलाई सर्भाइभ गर्नको लागि स्कुल पढाउन थालेँ। अनि नाटक चाहिँ अहिलेसम्म छोडेको छैन, नाटक पनि गरिरहेको छु, अभिनय गरिरहेको छु। सायद यति होला मेरो चाहिँ। अहिलेसम्म नाटक गरिरहेको छु, अभिनय नै। म चाहिँ आकाङ्क्षा। अनि पहिला चाहिँ हामी यसो स्मल इन्ट्रोडक्सन्स जस्तो गरेर अनि हाउ वी सी नेपाली थिएटर भनेर अगाडि जानु पर्ला होइन, त्यसरी नै बिस्तारै। अनि म चाहिँ आई थिङ्क मैले केही समय अगाडिदेखि चाहिँ एउटा सोचिरहेको कुरा चाहिँ वाट काइन्ड अफ वुमेन मैले अब्जर्भ गरेको, अनि वाट काइन्ड अफ वुमेन चाहिँ थिएटरमा टिकिरहेको भन्छ नि। अनि किनभने थिएटरमा चाहिँ कस्तो हुँदो रहेछ भने एकदमै यङ्गर जेनेरेसनमा चाहिँ धेरै वुमेन हुने, अनि ओल्डर जेनेरेसन भइसकेपछि धेरै मेन हुने क्या। अनि त्यो चाहिँ किन हुन्छ भनेर म सोचिरहेको थिएँ। अनि मैले सोच्दै गर्दाखेरि चाहिँ एउटा कुरा लाग्यो कि मलाई कि चाहिँ थिएटरमा एज अ वुमन टिक्नको लागि चाहिँ इदर यु हेभ टु बी रियली गुड होइन, एकदमै राम्रो हुनुपर्छ, एकदमै राम्रो पर्फर्मर हुनुपर्छ। अनि यो चाहिँ मेबी अरू फिल्डहरूमा पनि होला होइन, यु हेभ टु बी एक्सेप्सनल के, यु हेभ टु बी ब्रिलियन्ट होइन। अनि कि चाहिँ यु हेभ टु हेभ अ रियली वेल सपोर्टिङ फ्यामिली, किनभने थिएटरमा पैसा छैन। अनि सो एउटा सपोर्टिभ फ्यामिली भयो भने चाहिँ
पैसाको टेन्सन बिना पनि यु क्यान किप वर्किङ जस्तो। अनि थर्ड चाहिँ अनम्यारिड होइन, अनम्यारिड अथवा घर व्यवहार केही पनि नभएको भने त्यस्तो यो 3टा टाइपको जनरमा पर्नुहुन्छ भने चाहिँ टिकिरहेको अथवा कन्टिन्यू गरिरहेको देखेको छु होइन। अनि मेरो लागि चाहिँ आई थिङ्क 3वटा फ्याक्टर मध्ये मेरो फ्यामिली सपोर्टले पनि म एउटा हिसाबले थिएटर गर्न सजिलो भएको होला जस्तो लाग्यो। मेरो एजुकेसन मेरो फ्यामिली ब्याकग्राउन्डले गर्दाखेरि अनि त्यो हिसाबमा चाहिँ म आफूलाई अरू वुमेनहरूभन्दा अलिकति प्रिभिलेज पनि ठान्छु। अनि मलाई त्यो प्रिभिलेजको के भन्छ एक्नोलेजमेन्ट छ। सो मेरो जर्नी चाहिँ मैले स्कुलमा हुँदाखेरि नैदेखि थिएटर गर्थेँ अनि एक्टिङ गर्थेँ। सो देयर इज अ डिफरेन्स बिट्विन एक्टिङ गर्नु र थिएटर गर्नु। अनि यो चाहिँ धेरैजना मान्छेहरूलाई खासै त्यसको डिफरेन्स थाहा हुँदैन कि। अनि थिएटर गर्ने भन्दैमा मान्छेहरू चाहिँ प्रायः जसो अहिलेको यङ्गर जेनेरेसन चाहिँ थिएटरमा एक्टिङ सिक्नको लागि अथवा एक्टिङ सिकेर चाहिँ फिल्ममा जानको लागि भनेर चाहिँ बढी आउने गर्छ। अनि यहाँको जुन कोर्सेसहरू अभाइलेबल छ त्यो कोर्सेसहरू पनि थिएटर मेकिङ अथवा राम्रो थिएटर बनाउन भन्दा पनि एक्टर बनाउन अथवा एक्टर ओरिएन्टेड कोर्सेसहरू छ। अनि त्यही कारणले पनि कति क्वेसन्सहरू आउँछ नि क्वालिटी अफ थिएटरमा अहिले धेरै क्रिटिसिजम्सहरू क्वेसन्सहरू आउने पनि द्याट इज बिकज देयर इज नो स्कुलिङ इन थिएटर मेकिङ जस्तो लाग्छ होइन। एज अ वुमन चाहिँ के पनि हो भने मलाई चाहिँ वेन आई स्टार्टेड मलाई चाहिँ मेरो स्कुल इन्भाइरोमेन्टले पनि त्यो एकदमै कुसन गरिदियो। अनि कलेजमा नि मैले थिएटर पढ्ने मौका पाएँ। मैले इन्डियामा पढेँ अनि थिएटर पढेँ ब्याचलर्समा अलङ विथ लिटरेचर र साइकोलोजी। अनि मास्टर्स चाहिँ मलाई एनएसडी पढ्न जान मन थियो एकदमै। तर त्यति बेला चाहिँ मेरो वेल सपोर्टिङ फ्यामिलीले पनि के भन्नुभयो भने अब मास्टर चाहिँ पढ्ने हो भने त अब अझै पढ्ने हो भने त थिएटर चाहिँ नपढ, अब चाहिँ केही टेक्निकल सब्जेक्ट पढ भने त्यति त्यो लेभलसम्म सपोर्ट गर्नुभयो। तर फेरि पढ्ने कुरामा चाहिँ फेरि होइन अब चाहिँ नपढ नि त, पहिला मास्टर सकाऊ अनि त्यसपछि जे गर्नु मलाई नि गर भने जस्तो कुरा भयो। सो मैले चाहिँ एकदमै त्यति बेला फ्यामिलीसँग कन्फ्लिक्टै जस्तो भएर अनि मैले चाहिँ ओके भनेर अनि मेरो इन्ट्रेस्ट साइकोलोजीमा नि एकदम इन्ट्रेस्ट थियो। मैले मास्टर्स चाहिँ मैले काउन्सिलिङ साइकोलोजीमा पढेँ। तर अहिले सोच्दाखेरि चाहिँ मलाई एकदमै त्यो कुराले हेल्प गरेको जस्तो पनि लाग्छ किनभने थिएटर इज सच अ पर्सन ओरिएन्टेड सब्जेक्ट। अनि यु हेभ टु अन्डरस्ट्यान्ड सो मेनी इमोसन्स भने जस्तो कतिजना मान्छेहरू। अनि मलाई चाहिँ मेरो त्यो ट्रेनिङ मैले ऱ्यासनलाइज गरेको पनि हुनसक्छ त्यो कुरा होइन अहिले काइन्ड अफ लाइक चित्त बुझाएको जस्तो। तर अहिले चाहिँ मलाई त्यो ट्रेनिङले पनि थिएटरमा काम गर्न चाहिँ एकदमै मद्दत गरेको छ। अनि 2015मा चाहिँ म बिदामा घर आएको थिएँ आफ्टर माई मास्टर्स। अनि म थिएटर चाहिँ एकदमै आई वाज अ इन्डियामा चाहिँ म डिरेक्ट गर्थेँ एक्ट गर्थेँ, हाम्रो ग्रुप हुन्थ्यो, यो वाज प्रोफेसनल ट्रेनिङ। अनि तर प्रोफेसनली लान्छु भनेर चाहिँ सोचेको थिएन। तर थिएटरमा चाहिँ यस्तो हुँदो रहेछ कि यु हेभ टु बी रियली रियली प्यासनेट। अनि त्यो मैले यो गर्छु भन्दा पनि थिएटरले चाहिँ आफूलाई तान्ने रहेछ क्या। अनि त्यसले गर्दाखेरि थिएटरले चाहिँ मलाई तानेको हो। अनि तान्दा तान्दा चाहिँ मैले एउटा वेल टु डु जब पनि छोडेर अनि 1 वर्षसम्म काम गरेँ, आफूलाई पुस गरेँ, म प्र्याक्टिसै गर्थेँ। अनि त्यसपछि चाहिँ म थिएटरमा प्रोफेसनली नै अब काम गर्नुपर्छ भनेर लागेको हो किनभने माई हार्ट वाज देयर भने जस्तो। अनि यो चाहिँ एकदमै हार्ड हुनै पर्ने रहेछ, अदरवाइज आई थिङ्क एकदमै गाह्रो हुन्छ। अनि अब एज अ वुमन मैले फिर्ता आएपछि अब थिएटर जब म दिस इज प्रोफेसनल भनेर जब कथाघेर इस्टाब्लिस गऱ्यो अनि माई फ्रेन्ड गुन्जन वाज विथ मी त्यो गर्ने क्षणमा चाहिँ। अनि त्योभन्दा अगाडि चाहिँ जब हामी फिर्ता आयो डिफ्रेन्ट अर्गनाइजेसन्स डिफ्रेन्ट ग्रुप्स डिफ्रेन्ट मान्छेहरूसँग चाहिँ काम गरेँ। तर जहिले पनि के फिल हुन्थ्यो भने के उकुस मुकुस भएको जस्तो कि लाइक यो मैले भन्न खोजेको कुरा यो एक्ज्याक्टली होइन भने जस्तो अथवा समन एल्सको पपेट भएको जस्तो होइन। अनि त्यो काइन्ड अफ लाइक कुनै पनि कुरा एकदमै अप्रेसिभ पनि थिएन, एकदमै थिचिएको जस्तो पनि थिएन। तर फेरि मैले खुलेर काम गर्न नसकेको हो जस्तो पनि लाग्थ्यो। अनि त्यो सफोकेसनमा काम नगर्नको लागि चाहिँ लाइक एउटा सेपरेट आइडेन्टिटीको महसुस चाहिँ मलाई कन्सटेन्टली भयो। मलाई आई थिङ्क त्यो आइडेन्टिटी चाहिँ मलाई एकदमै निडेड जस्तो फिल भयो थिएटरमा सस्टेन गर्न अथवा कन्टिन्यू गर्नको लागि मेरो लागि चाहिँ होइन।
अनि त्यो जर्नी चाहिँ त्यस्तै त्यस्तै हो अहिलेसम्म अनि आएपछि अहिले 4 इयर्स जस्तो भयो नेपालमा थिएटरमा काम गरेको अनि इन्डियामा चाहिँ त्योभन्दा अगाडि गरिरहेको थिएँ होइन अनि धेरैवटा च्यालेन्जेसहरू छ एन्ड देयर आर सो मेनी च्यालेन्जेस विथ बिङ अ वुमन अनि कति कुरा अहिले बेटर पनि हुँदैछ बिकज वी आर अहिले एकदमै प्रोग्रेसिभ जेनेरेसनमा नि छौँ नि अहिले हामी होइन तर बेटर हुँदैछ भन्दै पनि कतिवटा कुरा स्टिल प्रब्लमेटिक छ अनि म एउटा प्रब्लममा औल्याउन चाहन्छु अनि त्यसमा चाहिँ मेबी पशुपति क्यान कन्टिन्यू अनि त्यो एउटा प्रब्लम चाहिँ के हो भने आई डोन्ट नो अरू फिल्ड्सहरू कस्तो छ अनि स्पेसली त्यो प्रब्लमले चाहिँ महिलाहरूलाई एकदमै गाह्रो हुन्छ थिएटरमा चाहिँ एभ्रिथिङ इज भेरी इन्सेस्ट्रसको मतलब के भने जो पनि दाइ बहिनी दिदी भाइ अनि त्यो प्रोफेसनल इन्भाइरोमेन्ट चाहिँ अनि त्यही कुराले आत्मीय पनि बनाएको छ रिलेसनसिपहरू त्यही कुराले कामहरू पनि एकदमै वार्म बनाएको छ होइन बट एट द सेम टाइम जो त्यो कुरा चाहिँ प्रब्लम र गुड थिङ र ब्याड प्रोज र कन्स दुइटै छ कि त्यसको सो एभ्रीबडी इज लाइक रिलेसनसिप बेसमा काम गर्ने एन्ड एभ्रीबडी इज लाइक एकदमै इमोसन बेसमा काम गर्ने होइन अनि त्यो हिसाबले अब मलाई तपाईँसँग प्रोफेसनली चित्त दुख्यो भने पनि मैले नभन्ने किनभने आई विल हर्ट यु भनेर कि तपाईँको फिलिङ्स हर्ट गर्छु अनि मेबी त्यसमा अझै पशुपतिले आफ्नो एक्सपिरियन्स भन्न सक्नुहुन्छ भने खास गरी त्यस्तो अब त्यो हुनुको कारण अब जस्तो हामी चाहिँ अब एकदमै थिएटरमा चाहिँ फ्यामिली भनेर काम गरिरहेको हुन्छौँ अनि कम्युनिटी फ्यामिली भनेर गरिरहेको हुन्छौँ अनि अब त्यो फेरि सुरुमा जसरी यो हाम्रो ट्रेन त्यसो कसरी बस्यो भन्दा पनि एक त नाटकको अहिले जसरी आएको छ काठमाडौँमा अथवा नेपालमा भनौँ न अलिकति एक समयमा त नाटक रङ्गमञ्च त एकदमै भन्नाले त्यो डुबिसकेको अवस्था थियो नि त अनि जुन बेलामा सुनिल सरले अथवा गुरुकुलले जुन एक खालको एउटा रिभाइभ गर्नुभयो अनि उहाँको एउटा जसरी त्यो गुरुकुलले एउटा परम्परागत अनुसार चाहिँ लाने भनेर ल्याउनुभयो उहाँको जुन त्यो शिक्षाको प्रणाली छ जुन थिएटर त्यसरी सिकाउने भने त्यो हिसाबले पनि एकदमै धेरै हामी एकदम कनेक्टेड भयो नि किनभने त्यहाँनिर चाहिँ सबैजना त्यहीँ बस्नुपर्थ्यो हामी अनि बिहान बेलुकै सबै त्यहीँ भेट हुने बिहान तपाईँको आफ्नो कामदेखि लिएर सबैको हरेक कामहरू आफैले गर्नुपर्छ टोइलेट सफा गर्नेदेखि लिएर तपाईँले बाहिर आँगन सफा गर्ने हल सफा गर्ने एभ्री त्यो जे पनि काम आउँछ सबैले त्यो एकदमै पालोसँग गर्नुपर्ने हुन्थ्यो अनि त्यस्तो हुँदाखेरि चाहिँ कस्तो हुन्छ नि अब हरेक दिन बिहानै बेलुका ठोकिने मान्छेसँग अब सम्बन्ध रहन भन्ने त सकिँदैन एकदमै प्रोफेसनल हिसाबले पनि जान सक्छ जस्तो कोही बेला कस्तो हुन्थ्यो नि अब टोइलेट सफा गर्ने साथी म सेकेन्ड ब्याचको म एकजना हुन्थ्यो नि अर्को सिनियर ब्याचको एकजना हुन्छ दुईजना अब पुरैजना एकदम प्रोफेसनल हिसाबले तपाईँ चाहिँ यति गर्नुहोस् भनेर हुँदैन अब केटा र केटी पढ्दा कस्तो हुन्छ नि केटी मान्छेले बढी सरसफाइमै बढी ध्यान हुन्छ नि दाइहरूले चाहिँ बहिनीले गरिहाल्छ नि त लु गर न ग भन्ने खालको पनि हुन्थ्यो किनभने त्यो त्यसरी पनि एउटा त्यो तिमीले भने जस्तो त्यो रिलेसन त्यसरी हुँदै जाने होला किनभने कामको हिसाबले सँगसँगै हुने जस्तो अब त्यसरी बिस्तारै दाइ बहिनीको सम्बन्ध त्यसपछि दाजु बहिनीको सम्बन्ध त्यस्तो हुन्थ्यो तर उसले भने जस्तो कुनै बेलामा चाहिँ त्यो गाह्रो हुन्थ्यो किनभने त्यो सम्बन्धले मान्छेलाई कोही बेला थिची पनि रहेको हुन्छ क्या किनभने होइन मलाई एकदमै माया गर्नु छ मलाई बहिनी भनिरहेछ मैले त्यो दाइको नराम्रो कुरा चाहिँ भन्नु हुँदैन किनभने मलाई त भइरहेछ नि अब भन्नुहुन्न भन्ने खालको त्यो कुराहरू चाहिँ भइरहन्छ तर त्यो हाम्रो त्यो एक किसिमको त्यो शिक्षा प्रणाली नै खास त्यस्तै छ होला क्या हाम्रो घरबाट पनि सायद त्यस्तै कुरा त्यसरी नै सिकाइन्छ होला कि जस्तो आफूभन्दा हामीले त हरेक सम्बन्ध साइनो लाइन्छ नि त साइनो अनुसार सम्बन्ध अनुसार आदर गरिन्छ भाइलाई गर्ने व्यवहार अथवा बहिनीलाई गर्ने दिदीलाई गर्ने फरक त्यो त्यसरी नै रङमा पनि खास त्यसरी नै हुन्छ भनेर हामीलाई पनि त्यसरी नै सिकाइएको थियो र त्यसरी नै कामहरू भएको हिसाबले चाहिँ त्यो राम्रो काम पनि निक्लिन्छ त्यसले र उसले आकाङ्क्षाले भने जस्तो कोही बेला त्यो द्वन्द्व चाहिँ भित्रभित्रै भइरहने तर बाहिर ननिस्किने अनि त्यो कोही बेला चाहिँ एकदमै निक्ल्यो भने चाहिँ एकदम बलन्डर खालको निस्किने खालको पनि हुन्छ त्यसले कामलाई असर चाहिँ गरि नै राखेको हुन्छ किनभने आफूले मलाई ठिक नलागेको र मैले भन्न सक्दिनँ किन मेरो सम्बन्धको कारणले म कसैलाई मैले दाइ बनाइरहेको छु मैले कसैलाई भाइ बनाइरहेको छु उनीहरूले पनि मलाई भन्न सक्दैन किनभने कसैले मलाई दिदी भनिरहेको हुन्छ कसैले मलाई बहिनी भनिरहेको छ त्यो कारणले काममा चाहिँ ह्याम्पर गर्छ तर त्यो कुराहरूलाई अब सजिलो तरिकाले एक हिसाबले सम्बन्धलाई एक ठाउँमा राख्ने र प्रोफेसनल हिसाबलाई एक ठाउँमा राख्ने हो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ किन फेरि थिएटरलाई फेरि एकदमै प्रोफेसनल भनेर पनि लाँदाखेरि पनि किन त्यो इमोसनली त्यो एकदम डिअट्याच्ड भएर अलिकति काम गर्न सकिँदैन कि जस्तो पनि लाग्छ मलाई चाहिँ होइन किनभने मेरो अनुभवले चाहिँ मलाई त्यस्तो लाग्छ तर सम्बन्धकै कारणले चाहिँ थिचिनु चाहिँ हुँदैन सम्बन्ध एक ठाउँमा छ तर तपाईँको काम प्रोफेसनली गर्नुहुन्छ त्यहाँ
प्रोफेसनली चाहिँ हुन सक्नुपर्छ लाइक हामी सम्बन्ध मैले कोही थिएटरको मान्छे त मैले काम गर्ने मेरै कलिग्सहरूसँग मैले सम्बन्ध मेरो छ भने पनि सम्बन्धकै कारणले चाहिँ थिचिनुहुन्न तर उसले भने जस्तो तर थिचिन्छ किनभने हामी मान्छे हो किनभने मैले जति नै अहिले यहाँ बोले पनि मलाई मैले बनाएको दाइ अथवा भाइ मलाई राम्रो लाग्ने भाइ अथवा बहिनी कसैलाई मैले एकदमै मलाई मन पर्दैन भने मैले एकदमै डिरेक्ट भन्न सक्दिनँ क्या त्यो कारण त्यसको त दुइटै चिज छ होला जस्तो लाग्छ मलाई क्या राम्रो पक्ष पनि छ त्यसको नराम्रो पक्ष तर त्यसलाई चाहिँ हामीले छुट्याएर जान सक्नु चाहिँ एकदमै राम्रो होला भन्ने लाग्छ मलाई चाहिँ अब ब्यालेन्स गर्न कतिको सकिन्छ सकिँदैन तर सबै कुरा ब्यालेन्स गर्दा पनि राम्रो चाहिँ हुँदैन तैपनि लान सक्यो भने चाहिँ राम्रो मलाई चाहिँ लाग्छ रङ्गमञ्चमा चाहिँ अनि दिदीले बोलिरहँदाखेरि मलाई के पनि लागिरहेको थियो भने होइन अनि यो थिएटरले चाहिँ हामीलाई एज वुमेन झन् बिकज वी आर सो इमोसनल अनि हामी कति कुरा एकदमै अब्जर्भेन्ट छौँ अनि कति कुरा एकदमै सेन्सिटिभली लिन्छौँ होइन अनि कस्तो यो स्किल्सहरू चाहिँ कहिलेकाहीँ चाहिँ डिसएडभान्टेज भएको जस्तै क्या अनि अब मलाई पनि कहिलेकाहीँ आम भेरी कस्तो भने एकदमै इमोसनली अफेक्टेड भइहाल्ने टाइपको मान्छे अनि अलिकति के भइरहेछ भनेर चासो राख्नुपर्ने मान्छे होइन अनि अर्को कुरा चाहिँ अनि त्यही हो थिएटरमा चाहिँ एभ्रिथिङ इज लाइक लेट्स प्ले सेफ भने जस्तो होइन सबै कुरा बुझ्दिउँ उसको नि कुरा बुझ्दिउँ उसको नि कुरा बुझ्दिउँ अनि डिप्लोमेटिक स्पेसलाई चाहिँ एकदमै यसले एन्करेज गर्छ तर कन्फ्रन्टेटिभ स्पेसलाई चाहिँ अलिकति एन्करेज गर्दैन क्या अनि कन्फ्रन्टेसनको कुरा आयो भने चाहिँ हामीलाई एकदमै अनकम्फर्टेबल भए जस्तो अलिकति के कहाँ उकुस मुकुस भए जस्तो चाहिँ बनाइदिँदो रहेछ होइन जब कि ठ्याक्क उल्टो हुनुपर्ने हो जस्तो लाग्छ अनि अनदर थिङ चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ अब मैले त वुमेन्स इस्युज रिलेटेड कामहरू गरिरहेछ नि त अनि आई थिङ्क मलाई चाहिँ के फिल गराइयो अथवा भयो भने यो कुरामा चाहिँ यो सोसल इस्यु चाहिँ एक्स्ट्रा हो अनि सोसल इस्यु चाहिँ एक्सटर्नल हो आर्ट चाहिँ प्योर हो अनि किन आर्ट र यो सोसल इस्यु चाहिँ मिक्स गरेको भन्ने कुराहरू पनि कतिवटा ठाउँबाट सुनियो अनि विथ द रिसेन्ट मिटुको कुराहरू इन द थिएटर सर्किट एन्ड एभ्रिथिङ कस्तो एनमेस्ड भएर गयो क्या अनि त्यो चाहिँ मलाई चाहिँ अगेन यो बिकज हाम्रो प्रोफेसनल पर्सनलको स्पेसै छैन नि त एभ्रिथिङ इज सबै यस्तो ओगटेको कारणले नै यो समस्याहरू भएको जस्तो लाग्यो क्या अब कति कुरा अब मैले रिसेन्टली प्राइभेट इज पोलिटिकल भन्ने प्ले बनाएँ अनि त्यहाँ चाहिँ इट वाज अबाउट हरासमेन्ट इट वाज अबाउट लट अफ थिङ्स इट वाज अबाउट पर्सनल एक्सपिरियन्स तर मान्छेहरूले कोही कोहीले चाहिँ एकदमै त्यो कुरालाई पर्सनली लिइदिनु भयो क्या अनि पर्सनली लिइदिनु भयो तर यो त एउटा काइन्ड अफ लाइक लार्जर सोसल प्रब्लमको कुरा गरिरहेको हो नि त हामीले अनि लार्जर सोसल प्रब्लमको कुरा गरिरहेछौँ हामीले तर त्यसलाई चाहिँ एउटा पर्सनल इस्युसँग दाँच्न त त्यो चाहिँ एकदमै इट्स अ पर्सनल अट्याक जस्तो त होइन नि त होइन सो त्यो हिसाबले चाहिँ अलिकति डिफिकल्ट चाहिँ भयो अनि मलाई चाहिँ कहिलेकाहीँ चाहिँ के फिल हुन्छ नि कति कुरामा चाहिँ म पावरफुल फिल गर्छु न आई हेभ अ स्पेस अनि मेरो अर्गनाइजेसन तर कति कुरामा चाहिँ एज अ वुमन फेरि एकदमै कमजोर पनि फिल गर्छु क्या म अनि त्यो कमजोर चाहिँ फेरि कस्तो हो भने आई कान्ट रियली पिन पोइन्ट के यो के कारणले कमजोर भयो भनेर चाहिँ म पिन पोइन्ट गर्न सक्दिनँ होइन अनि मलाई चाहिँ अब मसँग काम गर्ने धेरै मान्छेले यो जस्तो मान्छे पनि रुन्छ अथवा यो जस्तो मान्छे पनि रिसाउँछ भनेर पनि सोध्छ होला तर समटाइम्स आई फिल भेरी भेरी भल्नरेबल के किनभने सपोर्ट भइदा पनि सपोर्ट छैन जस्तो यु फिल रियली लोन्ली होइन अनि त्यो चाहिँ आई थिङ्क यङ वुमन इन थिएटर स्पेसली यङ वुमन अनि बाहिरबाट आएको म त आउटसाइडर हो नि त अनि यो चाहिँ मेरो पर्सनल जर्नी मेबी पर्सनलिटीसँग सायद मिल्दैन होला तर बाहिरबाट एज एन आउटसाइडर आउँदाखेरि चाहिँ अब आई बिन हियर फर 4 years बट आइ एम स्टिल एन आउटसाइडर के अहिले पनि अनि त्यो कुराहरूले चाहिँ कहिलेकाहीँ एज अ थ्रेट लिन्छ कि मान्छेहरूले को आयो यो हाम्रो स्पेसमा हुन्छ नि रिपल क्रिएट गर्नको लागि भने जस्तो होइन अनि किनभने एभ्रिथिङ गुपचुपमै सबै कुरा ठिक थियो किन आएर हल्लाउनु परेको जस्तो पनि भन्ठान्छ होला के भन्ठान्छ होला होइन भन्ठान्छ होइन अनि त्यसले चाहिँ अलिकति कहिलेकाहीँ हुन्छ तर थिएटरमा एज अ वुमन सर्भाइभ गर्ने एउटा स्ट्रङ सपोर्ट सिस्टम त चाहिन्छ यु निड टु हेभ पिपल हु बिलिभ इन यु नत्र भए अलोन जर्नी चाहिँ इट्स क्वाइट डिफिकल्ट एन्ड वी हेभ लट्स अफ एक्जाम्पल्स त्यसको आँटिन्छ भनेर अब त्यो
अघि हामी एकछिनको कुरा पनि गरेको थियौँ अघि सुरु गरेको थियौँ एकदम एउटा महिलालाई चाहिँ थिएटरमा जस्तो थिएटरमा जमिरहनलाई यहाँ रहिरहनलाई चाहिँ तिनवटा कुरा जुन कुरा भनेको थियौँ कि त एकदमै फ्यामिली सपोर्ट एकदमै राम्रो हुनु पऱ्यो एकदमै कि त नभए ऊ एकदम भयङ्कर सबैभन्दा पावरफुल एकदमै गर्न सक्ने हुनु पऱ्यो कि त ऊ एकदमै अनम्यारिड हुनु पऱ्यो भन्ने कुराहरू छ। अब त्यो कुराहरू नजाँदाखेरि हामीले नै अब सराउन्डिङ यस्तो हाम्रै साथीभाइहरूलाई हेर्दाखेरि पनि त्यो एकदम सत्य हो, यता गर्दा होइन सत्य नै हो भने जस्तो लाग्छ। र अब त्यो किन भन्दाखेरि पनि जस्तो लाग्दाखेरि पनि अहिलेसम्म जतिसुकै हामी जति कुरा गरे पनि महिला पुरुष बराबरी हरेक कुरा भने बराबरी पनि होइन होला सायद होइन, आफ्नो दायित्व आफूले गर्ने होला होइन। त्यसमा पनि अलिकति उसले भनेको एउटा महिलालाई चाहिँ रङ्गमञ्चमा टिक्न चाहिँ के एउटा सपोर्ट सिस्टम चाहिन्छ भने उसलाई धेरै पनि चाहिएन। मलाई जस्तो लाग्छ हाम्रै साथीहरू कति बिहे गर्नुभएको छ होइन, बिहे गरेर बच्चा बच्ची छ, त्यसपछि टोटल्ली उनीहरू चाहिँ अब ब्याक छन्, थिएटरदेखि ब्याक छन्। किन भन्दाखेरि उनीहरू सँगसँगै जाने उहाँको साथी अथवा श्रीमान भनौँ उहाँ मजाले गइरहनु भएको छ, तर उहाँ चाहिँ किन ब्याक हुनुहुन्छ त सर हेर्दाखेरि पनि अब हामीले औलाउँदाखेरि सायद उनीहरूलाई नराम्रो पनि लाग्न सक्छ कि हामीलाई उहाँलाई त्यो आफ्नो लाइफ ठिक लागिरहेको पनि हुनसक्छ, तर हामीले बाहिरबाट अब्जर्भ गर्दा हेर्दाखेरि चाहिँ लागेको चाहिँ थोरै भए पनि त सपोर्ट सिस्टमको कुरा पनि आउँछ होला नि त होइन। किनभने उसले गरिरहेको जुन थिएटर चाहिँ अब एक्कासी सुनमा केटाले केटीले बिहा गर्छ, केटाले पनि बिहा गरेको केटीले पनि त बिहा गरे आउनु होइन त्यहाँनिर। अनि फरक चाहिँ कति हुन्छ फेरि अब केटी मान्छेलाई मात्रै त्यसको प्रभाव चाहिँ केटी मान्छेलाई मात्रै बढी परिरहन्छ, किनभने हाम्रो सामाजिक संरचना नै त्यस्तै छ नि त। किनभने बिहे गरेपछि केटीले नै बढी सबै कुराहरू घरको कामदेखि लिएर सबै कामहरू उसले नै गर्नुपर्छ, जतिसुकै सँगै काम गर्ने नै भए पनि बुझ्ने नै भए पनि ऊ सँगसँगै काम गर्ने जाने भए पनि। अनि त्यो भएको हिसाबले चाहिँ उसले भनेको चाहिँ तिनवटा कुराहरू चाहिँ देखिएको कुराहरू पनि सायद त्यो भएर पनि आएको होला कि जस्तो लाग्छ। किनभने अब कि त अनम्यारिड भइसकेपछि उसले आफ्नो तरिकाले सजिलो तरिकाले आफ्नो काम गर्न पाइरहेको हुन्छ। अनि अर्को जस्तो इकोनोमिक हिसाबले अथवा फ्यामिली ब्याकग्राउन्ड एकदमै राम्रो भयो भने ऊ डटेर लाग्न सक्छ, किनभने उसलाई पैसा कमाऊ यता गरौँ भन्ने धेरै कुराको प्रेसर हुँदैन, किनभने उसले चाहेको काम थिएटरमै गर्न सक्छ। अनि अर्को चाहिँ कि त एकदम ब्रिलियन्टै हुनु पऱ्यो कि मतलब ऊ बिना चाहिँ नाटकै हुँदैन, यो महिला बिना चाहिँ नाटकै हुँदैन भन्ने खालको के हुनु पऱ्यो कि उसलाई खोजी खोजी ल्याउन सक्ने हुनु पऱ्यो। त्यही होला कि महिलाले चाहिँ के गर्ने होइन, जो चाहिँ ठिकै नाटक पनि गर्छ, राम्रो काम गर्छ होइन, तर फ्यामिली सपोर्ट त्यति राम्रो छैन होइन। अनि ऊ चाहिँ अब उसको फ्यामिली पनि छ, ऊ पनि नाटक गर्न जान्छ, थिएटरमै लामो समयसम्म बिताउन जान्छ, तर कसरी जान जान्छ नि यो चाहिँ एकदमै के भन्ने होला जोखिमपूर्णै छ भनौँ न। अनि त्यो हिसाबले पनि सायद कति मान्छेहरूले केटी मान्छेले अलिकति होइन फ्यामिली अथवा बिहेतिर त्यति धेरै ध्यान नदिए पनि हुनसक्छ केटीहरूले भन्ने कुरा पनि मलाई लाग्छ कि त्यो कुराहरूले हिसाबले चाहिँ। अनि अर्को एउटा चाहिँ हामीले इग्नोरै गर्न नमिल्ने थिएटरमा चाहिँ स्पेसली महिलालाई अफेक्ट हुने कुरा चाहिँ इकोनोमिक कन्डिसन पनि हो होइन। अनि कन्स्टेन्टली इभन अहिलेको यो मिटुको केसमा पनि कति कुराहरू किन अहिले आयो किन पहिला आएन भन्ने कन्भर्सेसन्सहरूमा होइन, किनभने पिपल वेयर नट स्टेबल नि त, मान्छेहरू फिनेन्सियली स्टेबल थिएन, इकोनोमिकली स्टेबल थिएन टु स्ट्यान्ड अप अगेन्स्ट समबडी एन्ड से आई डोन्ट निड यु होइन, आई डोन्ट निड यु, म आफ्नै बलबुतामा काम गर्न सक्छु भन्ने स्टेबिलिटी त थिएन नि त। त्यो स्ट्रक्चर जहाँ पावर पोजिसन्समा सबै पावरफुल मेन मात्रै हुनुहुन्छ, त्यो स्ट्रक्चर इन इट सेल्फ इज प्रब्लमेटिक होइन। त्यो स्ट्रक्चर इन इट सेल्फले चाहिँ कतिवटा दुर्व्यवहारहरू सिर्जना गरिरहेको छ होइन। अनि त्यो चाहिँ इकोनोमिक कन्डिसन कस्तो हुन्छ भने धेरैजना थिएटरमा आउनुभएको यहाँको म्याक्सिमम् मान्छेहरू चाहिँ बाहिर जिल्लाबाट आइरहनु भएको छ, यहाँ कोठा भाडा तिर्नुपर्छ, केही स्टडी पनि ऊ गरिरहनु भएको छ, आफ्नो डेली खर्च ऊ छ जुन चाहिँ सायद मलाई त्यो समस्या छैन, विच इज वाइ म यसरी निडर भएर बोल्न सक्छु अरू वाटेभर होइन। अनि त्यो कारणले अब त्यही मान्छेसँग भोलि काम गर्नुपर्छ, त्यही मान्छेले गर्दा भोलि कोठा भाडा तिर्ने काम आइरहेको छ भने हाउ टु स्ट्यान्ड अगेन्स्ट द्याट पर्सन भन्ने के। सो यो इकोनोमिक कुराले पनि एकदमै के भन्छ ऊ गरिरहेछ कि होल्ड गरिरहेछ, एकदमै मान्छेलाई स्टप गरिरहेछ। अनि मेबी ओभर टाइम पिपल विल गेट दिस इन्डिपेन्डेन्स होइन, ओभर टाइम मान्छेहरू इन्डिपेन्डेन्ट हुँदै जानु पनि भएको छ। कतिजनाले नो भनेर नि भनिन्छ, कतिजनाले बोयकट गर्ने एउटा के अरे अनि आफ्नो बाटो लाग्ने एउटा
सिचुएसन पनि पाउनु भएको छ तर आइ एम सेइङ इट विल टेक टाइम के होइन सो मैले कसैलाई पुस गरेर अथवा फोर्स गरेर हुँदैन नि त त्यो त उसको आफ्नै जर्नी हो नि त होइन सो त्यो पनि एउटा एकदम इम्पोर्टेन्ट कुरा हो अर्को चाहिँ यो टपिकमै रहँदा चाहिँ हाउ थिएटरमा अब आर्ट सिनभित्र हाउ वुमेन आर रिप्रेजेन्टेडको कुरा पनि होइन अब मेबी त्यसमा अलिअलि प्रस्पतिले पनि जोड्नुहुन्छ होला तर आई थिङ्क मैले चाहिँ त्यसमा चाहिँ अलिकति सकारात्मक कुराहरू नै भेटेको छु इन द लास्ट आई हेभ बिन हियर लास्ट 4 वर्ष अनि 4 वर्षमा चाहिँ मैले देखेको चेन्जेसहरूमा चाहिँ द रिप्रेजेन्टेसन अफ वुमेन इन के भन्छ थिएटर प्लेज अनि कामहरूमा चाहिँ बेटर चाहिँ मच बेटर चाहिँ भएको छ सुनिआएको अथवा पहिला देखिआएको भन्दामा होइन पहिला चाहिँ धेरै जस्तो वुमेन राजकुमारी अथवा स्वास्नी अथवा त्यो नागिङ आन्ट होइन अथवा त्यो घरबेटी आन्टी त्यस्तोहरू बढी हुन्थ्यो होइन अनि अहिले चाहिँ वुमेन सेन्ट्रिक प्लेसहरू पनि बनाइरहेको छ तर फेरि पनि त्यो वुमेन सेन्ट्रिक प्लेस चाहिँ कति चाहिँ वुमेनले बनाइरहेछ त होइन कति चाहिँ वुमेनले बनाइरहेछ र कति चाहिँ वुमेनले लेखिरहेछ होइन त्यो चाहिँ आफैमा एउटा क्वेसन मार्क छ तर त्यसमा चाहिँ एउटा पोजिटिभ स्टेप चाहिँ आएको छ जस्तो मलाई लाग्छ होइन रिप्रेजेन्टेसनको कुरा मैले काम गर्दा सुरु गर्दादेखि चाहिँ कुरा गर्दाखेरि चाहिँ किनभने त्यो बेलामा त काम गर्ने ठाउँ पनि कम थियो मान्छे सोर्सेसहरू कम थियो होइन अब अहिले त तपाईँले चाहनुहुन्छ भने धेरै जस्तो काठमाडौँमा 4-5 वटा हल छ होइन अनि कसैले यदि गर्न चाहन्छ भने धेरै मान्छेलाई सोधिरहनु पनि पर्दैन यदि आफूसँग त्यो क्षमता छ मैले यदि कुनै विषयमा नाटक बनाउँछु भनेर गर्छु भनेर सोच्नुभयो भने तपाईँसँग राम्रो आइडिया छ भने तपाईँले ठाउँहरू पनि पाउनुहुन्छ त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो भने किनभने एउटै मात्रै सेन्टर एउटै मात्रै फोकस भएको हुनाले पनि त्यो धेरै किनभने एकजना मान्छेको कुराले चल्ने भएको हुनाले पनि होला धेरै नाटकहरू उहाँ आफ्नो इन्ट्रेस्टले पनि हुन्छ नि कुन नाटक मनपर्ने भन्ने मान्छेमा आफूमा भर पर्ने कुरा पनि हुन्छ त्यो भएको हुनाले त्यति धेरै चाहिँ हुँदैन थियो होइन तर अब अहिले हेर्नु त नयाँ आउने जेनेरेसनहरू पनि छन् उनीहरूले पनि काम गरिरहेछन् बुझिरहेछन् अहिले के भइरहेछन् त्यो नयाँ नयाँ कुरा पनि आइरहेछ र उसले भनेको चाहिँ पोजिटिभहरू चिज आइरहेछ महिलालाई अलिकति केन्द्रमा राखेर अथवा अहिलेको सामाजिक कुराहरू राखेर होइन नाटक बनाउने आइरहेछ र पनि उसले भने जस्तो अझ पनि खडेर छ कि मतलब महिलाको कथामा महिलाले नै अथवा लेखिएको नाटक कति नै छैन छैन होला जहाँसम्म लाग्छ छैन धेरै जस्तो बरु नोभेलहरू लेखिन्छ उपन्यास लेखिन्छ कथाहरू लेखिन्छ अब नाटकै त्यस्तो छ भन्ने चाहिँ खासै नै भेटिँदैन पनि तर अब त्यति भन्दै पनि तर अब अहिले हेर्नुहुन्छ भने महिला निर्देशकहरू महिला र अब जो हाम्रो क्षेत्रमा आउनुहुने महिलाहरूलाई देखेर अथवा लेख्ने हुने पनि हुनुहुन्छ फेरि 1-2जना लेखिरहनु भएको छ अहिले नाटक भइरहेको छ क्लेशा भन्ने चाहिँ त्यो महिला नै लेख्नु भएको होइन प्रतीक्षा होइन उहाँले लेख्नु भएको यसरी हेर्दा चाहिँ सुखद पनि छ तर उसले भने जस्तो पनि अझ पनि खडेली नै छ हामीलाई अझ धेरै नै चाहिन्छ होला जसले गर्दाखेरि चाहिँ महिलाका धेरै कुराहरू भन्न बाँकी कुरा त कति छन् अझ निक्लिन बाँकी नै छ अहिलेसम्म पनि हेर्नुहुन्छ भने त त्यो महिला भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि श्रीमानलाई बढी टोक्ने काचक गर्ने अनि छुच्ची अनि धेरै किचकिच गर्ने धेरै कमेडी नक्कली अनि सपिङ गर्न मन पराउने प्रायः आउने कथाहरू अहिले पनि त्यस्तै नै छ भन्न चाहिँ अहिले पनि हेर्नुहुन्छ भने नाटकहरू मैले अलिक पछाडि फर्केर हेर्ने हो भने पनि सायदै त्यो त्यति धेरै चेन्जेस पाउँदैन त्यो क्यारेक्टरमा महिलालाई जसरी चित्रण गरिन्छ त्यो त्यति धेरै फरक पाउँदैन होला तर केही कामहरू भएका छन् जुन चाहिँ हामीले सुखदै मान्नुपर्छ तर त्यति हुँदा हुँदैन भन्नुपर्छ कि तर हामीलाई चाहिँ अझ पनि खडेरी छ जसले चाहिँ महिलाको कथालाई भन्नलाई अझ सघाउँछ त्यो नाटकले अथवा महिलाको कथालाई हामीले अझै निकाल्नु छ भने जस्तो लाग्छ अब हामीले कति वर्ष भयो भर्दैन हुन लगाउनु 4 वर्ष भयो होइन अनि त्यसले काम गरिरहेछ अनि हामीले एउटा मजलेना भन्ने एउटा ग्रुप पनि फर्म गर्छौँ त्यो अलिकति मजाले तर वुमेन्स त्यो चाहिँ त्यति बेला चाहिँ हामी चाहिँ वुमेनहरू बसेर यो प्रब्लम्सहरू कुरा गर्न थाल्थ्यौँ कि अनि त्यति बेलादेखि नै हामीले भजाइना मोनोलग योनिका कथाहरू सुरु गरेको हो होइन अनि त्यो बेला चाहिँ द्याट वाज द फर्स्ट टाइम होला हामी यसरी महिलाहरू मात्रै बसेर यो त मेरो समस्या हामी कुरा गर्दा अनि त्यहाँ नै हो कि कतिवटा यस्तो कुराहरू निस्केको लाइक रङ डुइङ्सहरूको आफूलाई गाह्रो भएको आफ्नो बाल्यकालको कुरा काम गर्दाखेरिको हरासमेन्टको कुराहरू चाहिँ त्यो ग्रुपबाट पनि एकदमै भयो होइन अनि कुरा निक्लिनको लागि चाहिँ एउटा त्यो वुमेनको सलिडारिटी चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ के अनि इभन अहिले पनि यो जुन न्युजहरू बाहिर निस्क्यो त्यसमा पनि एकदमै
वुमेनको सलिडारिटी एउटा रूपले देखियो, फेरि अलिकति खस्केको हुँदाखेरि चाहिँ त्यसले चाहिँ होल मुभमेन्टलाई नै बिथोल्ने एउटा काम गर्दो रहेछ होइन। अनि यो सलिडारिटी चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ, किनभने अलरेडी आइडेन्टिटी यो स्पेसमा फ्रजाइल छ, अनि फ्रजाइल आइडेन्टिटी भएको स्पेसमा चाहिँ सलिडारिटी भएन भने चाहिँ क्वेसन गर्ने मान्छेहरू चाहिँ बढी हुँदो रहेछ। अनि एकअर्कालाई वुमेन निड टु पुल इच अदर, वुमेन निड टु सपोर्ट इच अदर, त्यसको त अल्टरनेटिभै देख्दिनँ क्या म चाहिँ त्यो चाहिँ। अनि अर्को एउटा कुरा चाहिँ अब राख्नु पर्दाखेरि एन्ड देन वी क्यान क्लोज होला है। अनि अर्को चाहिँ के अरे एजुकेसनको कुरा पनि हो, यो चाहिँ अब युथलाई बढी लागु हुन्छ होइन। अनि अहिलेको अब आई होप अब आउने यङ जेनेरेसन चाहिँ थिएटर गर्छु भनेर अथवा पढ्छु भनेर आउनुभयो भने चाहिँ सायद यस्तो इनइक्वालिटिजहरूलाई फाइट गर्नको लागि चाहिँ मोर एबल भएर आउनुहुन्छ होला कि, किनभने एउटा एकदमै लिमिटेड नलेजबाट आउनुहुन्छ। अनि कतिजना मान्छेलाई त यो जे भइरहेछ त्यो गलत भइरहेछ भन्ने नलेजै नभएपछि त कसरी थाहा हुन्छ के को लागि फाइट गर्ने भनेर होइन। अनि त्यो हिसाबले एउटा बेसिक एउटा फर्मल एजुकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट, जसरी सक्नुहुन्छ जे गरी सक्नुहुन्छ अब आउने मान्छेहरूले चाहिँ त्यो चाहिँ सिक गर्न चाहिँ एकदमै नेसेसरी छ जस्तो लाग्छ, स्पेसली फर वुमेन, किनभने इट्स मच हार्डर फर वुमेन।